नेपालमा शेयर मार्केटको मात्रै चासो राखेको वा भनौँ चर्चा गरेको पाइन्छ। कमोडिटी मार्केट र फरेक्स मार्केट जहिले कतै न कतै हराइरहेको हुन्छ शेयर मार्केटको अगाडि। तर ओभरअल वर्ल्डमै हेर्ने भने इक्विटी भन्दा टर्नओभर यिनै कमोडिटी मार्केट र फरेक्स मार्केटमा हुन्छ। तर अहिले लाइसेन्स खुलाएपछि सायद अब कमोडिटी मार्केटमा पनि छिटै नै सबै नेपालीको आकर्षण बढ्छ होला। फरेक्स मार्केट भनी अझै नै अन्डरग्राउन्ड नै छ, किनकि फरेक्स मार्केट लिगल हो कि इलिगल हो त्यसमै मान्छेहरूलाई कन्फ्युजन छ र हामीले विथड्र डिपोजिट गर्नलाई पनि एकदमै लेन्दी प्रोसेस भएकोले फरेक्स मार्केट त्यस्तो चर्चित छैन नेपालमा। चर्चित भए नि यस्तै इलिगल हो कि लिगल हो भनेर कुरा गर्नलाई मात्र चाहिँ चर्चितहरू छ। कमोडिटी मार्केट र फरेक्स मार्केटमै पनि केही भिन्नताहरू छन् र यो चिजहरूको बारेमा एउटा ट्रेडरलाई ज्ञान हुन आवश्यक छ। आज हामी यो भिडियोमा कमोडिटी मार्केट र फरेक्स मार्केट बीच के भिन्नता छ भनेर बुझ्नेछौँ। फरेक्स ट्रेडिङमा हामीले करेन्सी ट्रेड गर्छौँ। कुनै दुईटा करेन्सीको पेयर हुन्छ र तिनीहरू करेन्सीको भ्यालु घटबढलाई एनालिसिस गरेर अनि हामी ट्रेड गर्छौँ भनी कमोडिटी मार्केटमा कुनै वस्तुको प्राइसलाई हामीले एनालिसिस गर्छौँ र त्यही एनालिसिस गरेर हामीले बाई वा सेल डिसिजन लिन्छौँ। फरेक्स र कमोडिटी दुइटैमा इन्भाइरोमेन्टको धेरै फ्याक्टरले असर पार्न सक्छ, जस्तै अनइम्प्लोइमेन्ट, इन्ट्रेस्ट रेट, प्रोडक्सन रेट, इन्फ्लेसन रेट यस्ता कुराहरूले चाहिँ फरेक्स र कमोडिटीको प्राइसलाई धेरै नै इम्प्याक्ट गर्छ। कमोडिटी र फरेक्स कम्पेयर गर्ने भने कमोडिटीमा यस्ता इन्भाइरोमेन्टल फ्याक्टरले धेरै असर गर्छ। अलिकति सानो चेन्जेसले नि कमोडिटीको प्राइसलाई धेरै नै असर गर्छ। फरेक्समा नि असर नगर्ने होइन, तर यस्तो चेन्ज हुँदा कमोडिटीमा जतिको चेन्जेस चाहिँ ल्याउन सक्दैन फरेक्समा। कुनै ट्रेडरलाई फरेक्स कम्प्लेक्स लाग्न सक्छ, किनकि प्राइस घटबढ किन हुन्छ भनेर बुझ्न र सिक्न अलिक गाह्रो छ। तर कमोडिटीको त सप्लाई र डिमान्डको कारणले घटबढ हुने भएकाले कमोडिटी मार्केट अलिक मजाले बुझ्न सकिन्छ, किनकि कमोडिटी भनेको त वस्तु नै हो, जस्तै गोल्ड, सिल्भर हो र कुन देशले बढी प्रोडक्सन गर्छ, प्रोडक्सन कति भइरहेको छ, यस्ता कुराहरू चाहिँ हामीले सजिलै यस्ता डाटाहरू पाउन सक्छौँ भने चाहिँ फरेक्सको चाहिँ अलिकति कम्प्लेक्स छ। यो चाहिँ इकोनोमिक डाटाहरूको हिसाबले हो हैन, जस्तै के रिपोर्ट आयो त्यो हिसाबले चाहिँ फरेक्स मार्केट चाहिँ अपडाउन हुने हो। तर फरेक्स मार्केटलाई चाहिँ यो जुन सप्लाई प्रोडक्सनहरूले चाहिँ असरै नगर्ने भन्ने होइन, फरेक्समा पनि अनइम्प्लोइमेन्टहरू, इन्ट्रेस्ट रेटहरू, इन्फ्लेसनले एफेक्ट गर्छ। तर यसको मतलब यो होइन कि कमोडिटी इजी छ। फन्डामेन्टल एनालिसिस गर्न सजिलो छ भन्दैमा चाहिँ कमोडिटी इजी छ भन्ने भएन। दुइटै फिल्डमा रिस्क हुन्छ र यदि बिगिनर हुनुहुन्छ भने दुइटै फिल्डमा एकदम राम्रो नलेज चाहिँ हुनैपर्छ। त्यसैले हामीले फरेक्स र कमोडिटी चुज गर्दा यिनीहरू कुरामा ख्याल गर्नुपर्छ। पहिलो, कति क्यापिटल चाहिन्छ भनेर थाहा हुनुपर्छ। यदि फरेक्स गर्ने सोच छ भने ब्रोकर एकाउन्ट बनाएर सानै एमाउन्टबाट नि स्टार्ट गर्न सकिन्छ, तर कमोडिटी ट्रेड गर्नलाई चाहिँ अलिक बढी नै पैसा लाग्न सक्छ। दोस्रो आउँछ कुन चाहिँ बढी रिस्की हो। रिस्क त दुवै नै मार्केटमै हुन्छ, तर कमोडिटी अलिक बढी रिस्की बन्न सक्छ यसको भोलाटाइल नेचरले गर्दा, किनकि एउटा सानो न्युजले पनि यसको प्राइस धेरै फ्लक्चुएट भएको हामीले देख्न सक्छौँ। जस्तै गोल्ड अनि झन् नेचुरल ग्यास, क्रुडलहरू यिनीहरू चाहिँ एकदमै भोलाटाइल हुन्छ। सानोतिनो न्युजले पनि पुरा प्राइस चाहिँ फ्लक्चुएट भइदिरहेको हुन्छ। अर्को डिफ्रेन्स चाहिँ के छ भने यसको रेगुलेसनमा। कमोडिटी मार्केट भनेको एउटा देशको एउटा कमोडिटी एक्सचेन्जले रेगुलेट गर्ने हो, त्यसैले यसमा चाहिँ केही लिमिटहरू हुन्छ वा भनौँ स्ट्रिक्ट रुल्सहरू हुन्छ। कमोडिटीमा हामीले दिनमा कतिसम्म ट्रेड गर्न मिल्ने भनेर एउटा लिमिट हुन्छ हैन। एउटा लिमिट क्रस गरिसकेपछि हामीले अब त्यो दिन ट्रेड गर्न सक्दैनौँ, अर्को दिन हामी वेट गर्नुपर्ने हुन्छ। फरेक्स भनेको चाहिँ ओभर द काउन्टर र इन्टरनेसनल ब्याङ्क थ्रुबाट ट्रेड गर्ने भएको, यसमा त्यस्तो कुनै पनि स्ट्रिक्ट रुल हुँदैन। तपाईँले जत्रोसुकै ठुलो ट्रेड पनि लिन सक्नुहुन्छ, कुनै लिमिट हुँदैन। अर्को डिफ्रेन्स हामीले के पाउँछौँ भने लिभरेजमा पाउँछौँ। लिभरेज भनेको सानो एमाउन्ट हालेर ठुलो एमाउन्टको ट्रेड लिन मिल्ने सिस्टम हो। फरेक्समा लिभरेज वाइडली एभाइलेबल छ। ब्रोकर एकाउन्ट बनाएपछि ब्रोकरले अटोमेटिकली हामीलाई लिभरेज फेसिलिटी दिन्छ विदाउट चेकिङ फाइनेन्सियल हिस्ट्री हैन। हाम्रो फाइनेन्सियल हिस्ट्री नहेरिकन हामीले खाता बनाइसकेपछि र एक्टिभेट गरिसकेपछि, खाता एक्टिभेट गरेपछि लिभरेज हामीलाई दिन्छ। जति भन्यो त्यति हामीलाई लिभरेज दिन्छ, कुनै पनि हाम्रो फाइनेन्सियल हिस्ट्री हेर्दैन। लिभरेज कमोडिटीमा नि हुन्छ, तर फरेक्स ब्रोकरले जतिको रेसियो प्रोभाइड गर्न सक्दैन। सके पनि एउटा बेग्लै इभ्यालुएसन प्रोसेस हुन्छ ट्रेडरको। जति रेसियोको लेभरेज माग्यौँ त्यति नपाउन सकिन्छ, किनकि कमोडिटीमा स्ट्रिक्ट रुल्स हुन्छ। यही स्ट्रिक्ट रुल्स भएको कारणले चाहिँ लेभरेज अलिक कम हुन्छ, किनकि हाई लेभरेज लिँदाखेरि हाई रिस्क हुन्छ र त्यो कुराहरू चाहिँ जुन कमोडिटी एक्सचेन्ज रेगुलेट गर्ने बडी हुन्छ उनीहरूले कन्ट्रोल गर्छन्। अर्को हामीले डिफ्रेन्स देख्छौँ ट्रेडिङ प्लेटफर्ममा। कमोडिटी ट्रेडिङ भनेको एउटा नेसनल एउटा देशभित्रको एक्सचेन्जले प्रोभाइड गर्ने हो, त्यसैले त्यो देशले प्रोभाइड गर्ने प्लेटफर्म अलिक त्यो इन्टरनेसनल लेभलको नहुन सक्छ।
एक्जिक्युसन स्लो हुनसक्छ वा भनौँ ओभरअल सबै फिचर्स जुन MT4 र MT5 ले हामीलाई फिचर्स दिन्छ त्यो फिचर्स नदिन सक्छ एउटा कमोडिटी ट्रेडिङ गर्ने चाहिँ प्लेटफर्मले। तर फरेक्स ट्रेडिङमा चाहिँ बेस्ट अफ द बेस्ट ट्रेडिङ प्लेटफर्म हामीले युज गर्न पाउँछौँ। जस्तै MT4 MT5 यस्ता ट्रेडिङ प्लेटफर्महरू चाहिँ हामीले ट्रेड गर्न पाउँछौँ र यसमा चाहिँ के छ भने एकदमै फास्ट एक्जिक्युसन हुन्छ। कुनै हामीले ट्रेड लियौँ भने एकदमै फास्ट ट्रेड हुन्छ, रियल लाइभ अपडेट देखाउँछ हाम्रो कति प्रफिट भयो कति लस भयो, हामीले चार्टबाट नै चाहिँ स्टप लस सार्न सक्छौँ कता राख्ने भनेर, र यसो गर्दा ट्रेडिङ स्टप लस राख्न सजिलो हुन्छ। प्रत्येकपल्ट गएर डाटा पुट गर्नुभन्दा त्यो लाइन सार्दै गरेपछि त्यसरी एउटा स्टप लस ट्रेड गर्न सजिलो हुन्छ हैन। त्यो फिचर्सहरू चाहिँ फरेक्स ट्रेडिङ गर्ने ब्रोकर्सहरूले चाहिँ प्रोभाइड गरिदिन्छ। धेरै प्रकारका ट्रेडर्सलाई धेरै अप्सन हुन्छ ट्रेड गर्नलाई, तर जहाँ नै गए पनि इजी छैन। कमोडिटी भनेको सोल्ली डिमान्ड र सप्लाई अनुसार फ्लक्चुएट हुन्छ भने फरेक्स इकोनोमिक न्युज अनुसार फ्लक्चुएट हुन्छ। तपाईहरूले जुनै चुज गरे पनि लिक्विडिटी चाहिँ एसेन्सियल हो। मैले यो स्टप लस हन्टवाला लिक्विडिटी भनेको होइन, जुन हामीले आइसिटीमा सिक्यौँ त्यो लिक्विडिटी भनेको होइन। तपाईँको ट्रेड प्लेस हुन कति टाइम लाग्छ त्यो लिक्विडिटी अनुसार हुन्छ। कुनै पनि तपाईँले ट्रेड गर्ने फरेक्स पेयर वा कमोडिटीमा कतिको मान्छेहरूले ट्रेड गर्छन् त्यो हिसाबले लिक्विडिटी हुन्छ। तपाईँले बाई गर्दाखेरि अर्को साइडबाट चाहिँ सेल गर्नुपर्ने भएकोले चाहिँ जुन मार्केटमा चाहिँ बढी मान्छेले ट्रेड गर्छन् त्यस्तोमा चाहिँ लिक्विडिटी बढी हुन्छ। फरेक्स कमोडिटीभित्र पनि कुनै एउटा इन्स्ट्रुमेन्ट वा स्क्रिप्टमा धेरैले ट्रेड गर्न सक्नुहुन्छ। त्यसैले हामीले चाहिँ यसरी हेर्दाखेरि चाहिँ कमोडिटीमा गोल्डमा धेरै लिक्विडिटी हुन्छ भन्न सक्छौँ भने फरेक्समा चाहिँ युरो USDमा बढी लिक्विडिटी छ भन्न सक्छौँ, किनकि यी दुईटा पेयरमा चाहिँ धेरै नै ट्रेड हुन्छ। यही कारणले हामीले कमोडिटी फरेक्स भित्र ट्रेड गर्दा पनि एउटा यस्तो चाहिँ स्क्रिप्ट चुज गर्नुपर्छ जुन चाहिँ वाइडली ट्रेडेड होस्, जहाँनिर चाहिँ लिक्विडिटी एकदमै बढी होस्, ताकि हामीले ट्रेड प्लेस गर्दाखेरि छिटै प्लेस होस् र क्लोज गर्दा छिटै प्लेस होस्।